In association with Karuna Hospital, Buranilakhan Chatera, Chunikhel, our medical partner. कार्यक्रमको आजको श्रृङ्खलामा धेरै धेरै स्वागत छ। 2079 सालमा सङ्घीय प्रादेशिक र स्थानीय तहको निर्वाचन गर्नुपर्ने संवैधानिक बाध्यता अनुसार वैशाख 30 गते स्थानीय तहको निर्वाचनको घोषणा भइसके अनुरूप गाउँ सहर निकै पछिल्लो समयमा निर्वाचनमय भइसकेको स्थिति अवस्था छ। नेपाली काङ्ग्रेसमा पनि अब निर्वाचनमा जाने एउटा माहौल छ कि एक महिनाको घर घर जाउँ काङ्ग्रेस जिताउँ एउटा अभियान पनि सञ्चालन भइसकेको स्थिति अवस्था छ र त्यहाँबाट एउटा स्पष्ट सङ्केत गठबन्धन गरेर चुनावमा भाग लिने वा गठबन्धन नगरिकनै लड्ने भन्ने बारेमा स्पष्ट दुईटा धार छ। अझ तेस्रो धार पनि विकसित भएको छ। एउटा गठबन्धन गरेर जानुपर्छ, अर्को धार गठबन्धन गर्नु हुँदैन। अर्को धार के छ भने गठबन्धन आवश्यकताको आधारमा केन्द्रले लादेको नीतिमा होइन कि मातहतका निकायहरूलाई के आवश्यक पर्छ त्यही अनुसार निर्णय लिने भन्ने कुरा पनि छ। अब हामी यसै विषयलाई आज केन्द्रमा राख्छौँ र एक विशिष्ट अतिथिको साथमा हामीले कुराकानी गर्छौँ। उहाँ हुनुहुन्छ लोकेश ढकाल। उहाँको नाम नै काफी छ, नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ र वैचारिक सुस्पष्टता भएको र एक दृढ अडान भएको नेता हुनुहुन्छ। आज हामीले यसै विषयमा गठबन्धनको आवश्यकता, औचित्य र गठबन्धन लाई हामीले एप्लाई गर्नुपर्ने कारण के हुनसक्छ र गठबन्धन नगरिकन जाँदाखेरि के हुन्छ, यसै विषयमा केन्द्रित रही आज हामीले चर्चा परिचर्चा गर्नेछौँ। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा स्वागत गर्छु। स्वागत छ लोकेश सर यस कार्यक्रममा। धन्यवाद, नमस्कार। अब लोकेशजी, मैले चाहिँ यो आफ्नो ओपनिङमा नि केही कुरा त बताएँ होइन, तर पनि अब यहाँ निकै तातिएको हिजैको खबर अनुसार शेखर कोइराला र नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री शेरबहादुर देउवा बीच गठबन्धनकै बिचमा चाहिँ नि केही मञ्चमै तितो पिरो भएको स्थिति देखा पर्यो होइन। गठबन्धन चाहिँ नि नेपाली काङ्ग्रेसलाई कमजोर बनाउनको लागि गरिएको होइन, सबै नेताहरूलाई ठाउँ ठाउँबाट जितेर ल्याउनको लागि गठबन्धन आवश्यक छ, यसको विरोध नगर्दा राम्रो हुन्छ भन्ने शेरबहादुर देउवाको भनाइ। उतापट्टि हाम्रो शेखर कोइरालाजीले गठबन्धन भन्दा बढी नेपाली काङ्ग्रेसको आन्तरिक गुट र द्वन्द्वलाई मिलाउन सक्यौँ भने गठबन्धन आवश्यक पर्दैन भन्ने उहाँको भनाइ। अब यसबारेमा अब लोकेशजीले के धारणा राख्नुहुन्छ? होइन, मेरो धारणा यसमा स्पष्ट छ। नेपाली काङ्ग्रेस एउटा राजनीतिक दल मात्रै होइन, यो दलहरूको पनि दल हो। यसले प्रजातन्त्रलाई कसरी स्ट्रेन्थन गर्ने, इतिहासमा गौरवशाली भूमिका त निर्वाह गर्यो, प्रजातन्त्रको लागि क्रान्ति गर्यो, आन्दोलन गर्यो। तर प्रजातन्त्रलाई स्थायित्व दिनका लागि काङ्ग्रेसले जुन किसिमको भूमिका निर्वाह गर्नुपर्छ त्यो गर्न सकेन। हामी क्रान्तिकै क्रममा बिपीको निधनपछि नेपाली काङ्ग्रेस पार्टीले आफ्नो फाउन्डिङ प्रिन्सिपल, त्यसै गरी नेपाली काङ्ग्रेसको सन्दर्भमा बिपी कोइरालाले नै हो नि विचार अलिकति इनरिच गरिदिनु भएको, चाहे त्यो राष्ट्रियताको सवालमा होस्, चाहे प्रजातन्त्रको सवाल, समाजवादको त्यो आर्थिक प्रोग्रामको सवालमा होस्, त्यसमा विचार दिनुभएको, विचार दिएर काङ्ग्रेसलाई वैचारिक दृष्टिकोणले समृद्ध बनाउनु भएको, एउटा सबल पार्टी बनाउनु भयो, लिडरसिप गर्नुभएको, सबको योगदान छ। स्वर्ण शमशेर, बिपी कोइराला, सूर्यप्रसाद उपाध्याय, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला आफ्नो क्रमबद्ध ऐतिहासिक भूमिकामा सबले आफ्नो भूमिका खेल्नु भएको छ। तथापि वैचारिक दृष्टिकोणबाट बिपी कोइराला अब्बल नेता हो। नेपाली काङ्ग्रेस जस्तो पार्टीले हरेक दृष्टिकोणमा केवल सत्तालाई केन्द्रबिन्दुमा राखेर राजनीतिक डिसिजन गर्नु हुँदैन। सिङ्गो देशको प्रजातान्त्रिक आन्दोलन दूर भविष्यसँग पार्ने प्रभाव के हो त्यसलाई ध्यानमा राखेर काङ्ग्रेसले निर्णय गर्नुपर्छ। एउटा निर्वाचन अथवा एउटा निर्वाचन कुनै चाहिँ तपाईँको उपनिर्वाचन अथवा कुनै एउटा सेगमेन्टलाई मात्रै र तत्कालको राजनीति
सौदाबाजी र लाभ हानिमा हेरेर भन्दा पनि दीर्घकालीन रूपमा नेसन फर्स्ट त नेसन हो नि। हामी के का लागि राजनीति गरेका? नेसनको लागि हो। नेपाली कङ्ग्रेसको फाउन्डिङ कालदेखि नै सबभन्दा पहिला महत्त्व केलाई दिएको छ? हामी भन्दै राष्ट्रियता, अनि बल्ल प्रजातन्त्र भन्छौँ, अनि समाजवाद कार्यक्रम विकासको मोडेल र प्रजातन्त्र राजनीतिक पद्धति भयो। तर पहिलो ध्येय चाहिँ हाम्रो के छ? नेसन बचाउने, देश बचाउने। राणा शासन छ, निरकुश छ, यसमा देशको प्रगति पनि हुँदैन, देश पनि बचाउन सक्दैन, देश सङ्कटमा छ। त्यस कारणले प्रजातन्त्रमा मात्रै राष्ट्रियता बलियो हुन्छ, देश बलियो हुन्छ भन्ने दृष्टिकोणबाट 2003 सालमा काङ्ग्रेस पार्टीको स्थापना भएको हो। तर विडम्बना 46 सालको राजनीति परिवर्तनपछि नेपाली कङ्ग्रेस पार्टीले आफू एक्लै खुट्टामा, काङ्ग्रेस देशको डेमोक्रेटिक आन्दोलनको अथोरिटी हो, लड्न सामर्थ्य छ, सबैको साथ लिएर त जानुपर्छ प्रजातन्त्रको मूल्यमा भने हामीले आफैले वामपन्थीको गठबन्धन बनायौँ। त्यो गठबन्धन निर्माण गर्न काङ्ग्रेसकै नेताहरू लाग्नुभयो। अनि त्योसँग हामीले मोर्चाबन्दी गऱ्यौँ र 46 सालको राजनीति परिवर्तन सफल गऱ्यौँ। बिपी कोइराला के भन्नुहुन्थ्यो? बरु 10 वर्ष डेमोक्रेसी पछाडि आओस्, म कम्युनिस्टसँग एकता गर्दिनँ। किन गर्दिनँ? कम्युनिस्ट प्रजातन्त्रवादी पनि होइन, उसको विश्वास छैन। विचारैले मार्क्सवाद विचारलाई अगाडि माने कम्युनिस्टहरू चाहिँ विचार लिएर सिद्धान्तले के उनीहरू चाहिँ राष्ट्रवादी पनि हुँदैनन्। उनीहरू त अन्तर्राष्ट्रियवादमा विश्वास गर्दछन्। संसारलाई एउटै देश बनाउने भन्ने हो मार्क्सको अप्टिमम त्यो पोजिसनमा। हालाकि त्यो चाहिँ तपाईँको चाहिँ सिद्धान्त मात्र पुग्न कस्तो यो 70 वर्ष यो झन्डै अब मार्क्सै जीवन देख्यो भने त 150 वर्षभन्दा बढी बितिसक्यो, सम्भव त भएन। अब बोल्सेविक क्रान्तिबाट यतै आएकोलाई भन्ने भने पनि तपाईँको 100 वर्ष नागिसक्यो भनेपछि त्यो चाहिँ त पुग्न पनि सकेको छ। नेपालका कम्युनिस्टको कुरा नगर्नु, विश्व कम्युनिस्ट आन्दोलनको कुरा गर्ने हो भने भनेपछि हामीले जाने नेपाली कङ्ग्रेसले लान खोजेको देशलाई कहाँ हो? के हामी अहिले एउटा निर्वाचनको गठबन्धन गरेर तत्कालको सत्ताको रसवादन गर्ने, केही व्यक्तिलाई मेयर, केही व्यक्तिलाई डेपुटी मेयर, केहीलाई मन्त्री, केहीलाई सांसद बनाउने हो कि प्रजातन्त्रलाई बलियो बनाउने हो? प्रजातन्त्रलाई बलियो बनाउनलाई के हुनुपर्छ भनेदेखि प्रजातान्त्रिक इन्स्टिट्युसनहरू, प्रजातान्त्रिक संस्थाहरूलाई बलियो बनाउनु पर्यो। अहिले प्रजातान्त्रिक संस्था भनेको राजनीतिक दल त हुनै पर्यो। काङ्ग्रेसको विकल्पमा अर्को प्रजातन्त्रवादी दल हुनु पर्यो। तर अहिले विडम्बना, काङ्ग्रेसको विकल्पमा कम्युनिस्ट पार्टीहरू आउँछन्। उनीहरू प्रजातन्त्रको उसमा आवरणमा आइरहेछन्। देख्नु भने अलिकति बलियो हुने बित्तिकै उनीहरू के भन्छ? आफ्नो दम्ब देखाइहाल्छन्। अघि पछिल्लो संसदीय निर्वाचन अगाडि माओवादी केन्द्र र एमाले मिलेर चुनाव लडे, उनीहरू बलियो भए, निश्चित रूपमा उनीहरूलाई फाइदा भयो। चुनाव मिलेर गएपछि काङ्ग्रेस कमजोरमा रह्यो। काङ्ग्रेस कमजोर हुनुमा उनीहरू कम्युनिस्ट पार्टी मिलेर मात्रै काङ्ग्रेस कमजोर भएको होइन। हाम्रो लिडरसिप, हामीले लिएको नीति, हाम्रो बाटो सबै छ। त्यो लामो समस्याको विषय हुन्छ, अहिले आधा घन्टाको विषयमा त्यसतिर नलागौँ। मैले यो पृष्ठभूमि यदि किन बताउन खोजेको भनेदेखि अहिलेको निर्वाचन सन्दर्भमा काङ्ग्रेसले सोच्ने के हो त? हामी यो देशको डेमोक्रेटिक आन्दोलनको अथोरिटी हो, गार्जियन हो। हामीले सबै इन्स्टिट्युसनलाई बलियो बनाउनु पर्छ, दलहरू पनि बलियो हुनुपर्छ, प्रजातान्त्रिक दल बलियो हुनु पर्यो। कम्युनिस्ट पार्टीहरूलाई बलियो बनाएर भएन। तर काङ्ग्रेसको नीतिले प्रजातन्त्रवादी दलभन्दा कम्युनिस्ट पार्टी बलिया भए। माले मसाले मण्डले एउटै भन्नुहुन्थ्यो एकजना हाम्रो नेताले, पछि उहाँ कम्युनिस्टकै मसिया बन्नुभयो, कम्युनिस्टकै नेता बन्नुभयो होइन। भने पछिल्लो संविधान निर्माणदेखि 46 सालदेखि यो अनि फेरि राजा ज्ञानेन्द्र कदमका विरुद्धमा पनि हामीले लड्न सकेनौँ। 7 दलको गठबन्धन काङ्ग्रेसले बनायो। त्यो 7 दलको गठबन्धनमा त्यस बेलामा 7 दलमा काङ्ग्रेस फुटिएको थियो, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक र एउटा सद्भावना पार्टी बाहेक बाँकी 4 त कम्युनिस्ट पार्टी थिए। त्यस पछाडि माओवादीसँग गलतजोड गर्यो, त्यो अर्को विद्रोही समूह सशक्त भएर आएको त्यो पार्टी थियो, त्यो झन् उग्र कम्युनिस्ट हो भने यी सबैलाई काङ्ग्रेसले रिकगनाइज गर्दै गर्दै काङ्ग्रेसले कम्युनिस्ट पार्टीहरूलाई रिकगनाइज गरेकै कारणले 2015 सालमा 109 सिटमा बल्ल मुस्किलले 4 सिट जितेका कम्युनिस्ट पार्टी अहिले 74 मा गएर त झन्डै 2/3 पुगे। 46 सालको राजनीति परिवर्तन पछिको लगतै पहिलो संसदीय निर्वाचनमा सशक्त 69 सिट जितेर सशक्त प्रतिपक्षी दलको रूपमा पुगे होइन, 4 सिटे कम्युनिस्टहरू भने यो जम्मै कसको कारणले हो? ल ठिक छ, पञ्चायत कालमा काङ्ग्रेसलाई सिट देउनलाई दरबारले तपाईँको पञ्चहरूले कम्युनिस्टलाई चाहिँ गाउँ जान दिन्थे, कम्युनिस्टहरूलाई चाहिँ उनीहरूले आफ्नो नजिक ठान्थे। किन आइरन किनले काङ्ग्रेसलाई नै आक्रमण गर्ने हो भनेर कम्युनिस्टलाई बढाए।
ल त्यो बेलासम्म त ठिकै थियो, उनीहरूलाई दोष दिउँ, त्यो भुक्तमान त उनीहरूले पनि भोगे देशबाट। उनीहरूले पञ्चायत पनि गयो, त्यति मात्र होइन राज संस्था पनि गयो। अलिकति राज संस्था जानुमा अरू धेरै फ्याक्टर होला, काङ्ग्रेसको लिडरसिपको माया के अरे त्यो उसमा आकाङ्क्षा पनि होला, तर राज संस्थाको पनि आफ्नो पनि भूमिका छ राज संस्था जानुमा। एउटा कुरा नि यहाँबाट यसैमा म यसमा म कन्क्लुजनमा आउन थालेँ। यो दृष्टिकोणबाट काङ्ग्रेसले यो निर्वाचनमा केवल 2-4 सिटका लागि मात्रै चाहिँ बार्गेनिङ गर्ने कि म राष्ट्रिय स्तरमा पार्टीहरूले बसेर अहिलेको सत्ता गठबन्धनमा केही मेरो पार्टी सभापति र वर्तमान प्रधानमन्त्रीलाई केही दायित्व होला, ओलीको अधिनायकवादी ओलीको अलिक उग्र प्रवृत्तिका विरुद्ध जुन संविधानमा भएको व्यवस्था विपरीत गरेर उनले चाहिँ आफ्नो मेरो अधिकार छ, प्रधानमन्त्रीलाई हुँदै नभएको अधिकार प्रयोग गरे भन्दै संसद 2 पटक गरे। सर्वोच्च अदालत फैसला पछि विकसित भएको परिस्थितिमा यो नयाँ गठबन्धन बन्यो। गठबन्धन दलको बीचमा सँगै हिँडेर लिएर जान पर्ने बाध्यता वैचारिक दृष्टिकोणले सैद्धान्तिक दृष्टिकोणले काङ्ग्रेसलाई त्यो गर्नुपर्ने आवश्यकता होइन कि राजनीतिक परिस्थिति जन्य कारणबाट उब्जिएको परिस्थितिमा शेरबहादुरलाई गठबन्धनलाई बचाएर लिएर जान पर्यो। शेरबहादुरलाई मात्र काङ्ग्रेसलाई नै भनौँ न, काङ्ग्रेस नै सत्तामा छ, काङ्ग्रेसको पार्टी अहिले प्रधानमन्त्री हुनुहुन्छ, त्यो दृष्टिकोणले गठबन्धन गर्नुपर्ने बाध्यता उहाँलाई होला। नेपाली कङ्ग्रेस पार्टीलाई सैद्धान्तिक दृष्टिकोणले वैचारिक दृष्टिकोणले काङ्ग्रेस अहिले नेपाली जनताले काङ्ग्रेसलाई खोजिरहेको छ, तर काङ्ग्रेस अलिकति वैचारिक दृष्टिकोणले स्पष्ट भएर आइदियोस्, काङ्ग्रेस अलिकति सुधारेर आइदियोस्, जनताको भावनासँग जोडिएर आओस् भन्ने आम नेपाली जनताले चाहेका छन्। काङ्ग्रेस एक्लै लड्दाखेरि पनि काङ्ग्रेसको नराम्रो स्थिति हुने त देखिँदैन, तथापि एक्लै लड्दा भन्दा मिलेर लड्दा केही सिट त फाइदा हुन्छ। तर के तत्काललाई यो निर्वाचनमा केही सिट जितेर काङ्ग्रेसले भविष्यमा आउँदो संसद निर्वाचनदेखिले होल नेपालको डेमोक्रेटिक मुभमेन्टलाई कतातिर लैजाने, कम्युनिस्टलाई यसरी नै रिकगनाइज गर्दै हामीले नै तेल घस्दै तिग्रा बलियो बनाउँदै कम्युनिस्टलाई हामीसँग लड्न सक्ने सामर्थ्य भएका बलिया कम्युनिस्ट मुभमेन्ट बनाउने हो कि जबसम्म यो देशमा निरङ्कुश राज संस्थालाई त हामीले साइडमा लगायौँ, अब निरङ्कुशतावादी शक्ति भनेको त अस्थिरतावादी, तपाईँले दुनियाँमा काहीँ कम्युनिस्ट शासन भएको छ, राजनीतिक स्थिरता देख्नु भएको छैन नि भने नेपालबाट पनि कम्युनिस्ट पार्टीहरूलाई निर्मूल नगरिकन, कम्युनिस्ट मुभमेन्टलाई कमजोर नबनाइकन, प्रजातान्त्रिक इन्स्टिट्युसनलाई बलियो नबनाइकन, प्रजातान्त्रिक इन्स्टिट्युसन भन्ने बित्तिकै अहिले त हामीले आफ्नै सत्ताको द्वन्द्वमा न्यायपालिका ध्वस्त गरेका छौँ, आज व्यवस्थापालिकालाई पङ्गु बनाएका छौँ, कार्यपालिका छन्, तपाईँको चाहिँ जनतामा कार्यपालिकाप्रति विश्वास छैन, भ्रष्टाचारले चुर्लुममा डुबेको छ। यो लामो चाहिँ विगतको चाहिँ दशकदेखि हेर्ने हो भने हामीले जनतालाई निराशा मात्रै दिएका छौँ। काङ्ग्रेसले जनतालाई आशा दिनु पर्यो, प्रजातन्त्रको मार्गमा काङ्ग्रेस प्रतिबद्ध छ भनेर विश्वास दिलाउनु पर्यो। राष्ट्रियतासँगको नाता काङ्ग्रेस कमजोर भयो। यही प्रसङ्गमा 3वटा चाहिँ मैले जिज्ञासा राख्न चाहेँ। सरले उठाउनु भयो 3टा। एउटा कुरा कम्युनिस्टहरूलाई देख्दाखेरि अलिकति शक्तिशाली देखिएको र 74को चुनावमा पनि गठबन्धन यताउताले गर्दाखेरि चाहिँ नि 30-70को कुराहरू चाहिँ रामचन्द्रजीले नै गर्नुहुन्छ, हामी 30 छौँ उनीहरू 70 छन् भनेर भन्नुहुन्छ। यो काङ्ग्रेसलाई के अरे कम्युनिस्टहरू अलिकति शक्तिशाली देखिनुमा काङ्ग्रेसको भूमिका हो कि होइन, काङ्ग्रेसका कारण उनीहरू शक्तिशाली देखिएका हुन् अथवा के, एउटा जिज्ञासा मैले यो राखेँ। अर्को कुरा चाहिँ यसको उत्तर दिइहालौँ कि दिइहालौँ, यसको उत्तर दिइहालौँ। 46 सालको राजनीति परिवर्तनपछि नेपालमा कम्युनिस्ट पार्टी बलियो हुनुमा नितान्त रूपमा अरू शक्तिले खेलेको ठाउँ होला नेपाली कङ्ग्रेस पार्टीको प्रमुख भूमिका छ। नम्बर 1, काङ्ग्रेसलाई पटक पटक नेपाली जनताले विशेष गरेर 2 पटक त 48 सालको निर्वाचनमा 56 सालको निर्वाचनमा स्पष्ट बहुमत दिएका थिए। नेपाली जनताले दिएको त्यो बहुमतलाई सँगालेर हामीले 5 वर्षसम्म सत्ता सञ्चालन गरेर काङ्ग्रेस असफल भयो। त्यो अरूलाई दोष दिएर हुन्छ, काङ्ग्रेसको आफ्नो कारणले आफ्नो घरेलु द्वन्द्व राजनीतिक द्वन्द्वलाई समयमा नै व्यवस्थापन गर्न नसक्दा काङ्ग्रेस असफल हुँदा नेपाली काङ्ग्रेसप्रति जनता निराश भए। त्यसको विकल्पमा अर्को पार्टी छैन, कम्युनिस्ट पार्टीलाई भोट हाले, एउटा कारण त त्यो कारणले भयो। अनि दोस्रो कारण चाहिँ नि 46 सालको आन्दोलनमा काङ्ग्रेसलाई रिकग्निसन गर्ने काम हामीले सँगसँगै आन्दोलनमा लिएर हिँड्यौँ। राजा ज्ञानेन्द्रको निरङ्कुश कदमका माघ 19 का कदमका विरुद्धमा काङ्ग्रेसले एक्लै लड्न सकेन, हामीले 7 दलको गठबन्धन बनायौँ। 7 दलको गठबन्धन मात्रै गरेनौँ, दिल्लीमा गएर 12 बुँदेमा कसलाई सासी राखेर
हामीले चाहिँ दिल्लीमा 12 बुँदे सम्झौता गरेमा समझदारी गरौँ, ठिक थियो। राजाको निरङ्कुश कदमको अन्त्य गर्नु थियो, प्रजातन्त्रलाई स्थायित्व दिनु थियो, त्यो आफ्नो ठाउँमा सबै कुरो ठिक थियो। माओवादी द्वन्द्वको चाहिँ तपाईँको चाहिँ अन्त्य गर्नु पनि आवश्यकता थियो। माओवादीलाई पनि कसले बोकेको छ त्यो पनि खुलिसकेको अवस्था छ होइन। त्यो स्थितिमा काहीँ न काहीँ जानेर नजानेर मेरो दलको नेताहरूको राजनीति महत्त्वाकांक्षा हाबी भएर विभिन्न कारणले कसैलाई राष्ट्रपति बन्ने सपनाले विभिन्न कारणले हामीले नेपालमा कम्युनिस्ट पार्टीहरूलाई बलियो बनाउनका लागि काङ्ग्रेसको भूमिका छ र त्यो भूमिकामा अहिले पनि काङ्ग्रेस छ। यो सत्ता गठबन्धन निर्माण गरिरहँदा पनि अब कम्युनिस्टसँगै लिएर हिँड्नुपर्ने बाध्यता परेको छ। ठिक छ, निर्वाचनमा भन्दा निर्वाचनको परिणामपछि आएको संसदको कम्पोजिसनको हिसाब सरकार निर्माण गर्नका लागि गठबन्धन नगरिकन विकल्प नहुन सक्छ। उनीहरू पनि डेमोक्रेटिक पद्धतिमा आएका छन्। तर लङ टर्ममा त हिजो माओवादी केन्द्र र नेकपा एमाले एकता हुँदा राष्ट्रिय सभा गृहको त्यो दृश्यलाई सम्झाउन स्मरण गराउन चाहन्छु। आम दर्शकलाई पनि गराउन चाहन्छु, तपाईँ एङ्करिङ गराउन चाहन्छ, एलपिजीलाई पनि गराउन चाहन्छु। त्यस बेला जतिसुकै हामी त नेकपा एमाले लामो संसदीय अभ्यासमा आइसकेपछि कता कता उनीहरूको पार्टीभित्र अब हामीले चाहिँ यो कम्युनिस्ट पार्टीको त्याग पनि छोड्नुपर्छ। अब हामीले चाहिँ यो चाहिँ हँसिया हतौडा पनि त्याग गरेर सोसल डेमोक्रेटिक पार्टीकोमा ल्याउनुपर्छ भन्ने बहस र विचार त 7औं महाधिवेशनदेखि एमालेमा उठ्या हो नि। फेरि माओवादीसँग बराल लिएर एकता गरिसकेपछि उनीहरू अतिवादी बाटोमा गए र त्यहाँ के घोषणा गरेका थिए? माधव नेपाल, प्रचण्ड, ओली, बाबुराम भट्टराई लगायतका सबै नेताले हात उठाएर अब यो देशबाट काङ्ग्रेसका गए 50 वर्षसम्म अब यो काङ्ग्रेसको यहाँ आउँदैन, अब शिला खोज्नुपर्छ, इतिहासमा खोज्नुपर्छ। अब काङ्ग्रेस सिद्धियो, अब कम्युनिस्टको युग आयो, 50 वर्षमा कम्युनिस्ट पार्टीले शासन गर्छ, त्यति मात्रै भएन, अब 10 वर्षमा हामी जनवादी क्रान्ति गर्नुपर्छ भनेर भन्छ। अलिकति पावर हुने भन्दा रहेछ नि त। भने कम्युनिस्ट पार्टीहरूले संसदीय पद्धतिलाई यो डेमोक्रेटिक पद्धतिलाई जम्पिङ प्याडको रूपमा प्रयोग गरिरहेछन् र त्यहाँबाट अगाडि बढ्ने बाटोको रूपमा आफू पहिला शक्ति आर्जन गर्ने, त्यस पछाडि प्रजातान्त्रिक मूल्य मान्यता, न्यायालय, स्वतन्त्र न्याय पद्धति, तपाईँको चाहिँ प्रेस स्वतन्त्रतादेखि बेसिकल्ली प्रजातान्त्रिक मूल्य र मान्यता बहुदलीय शासन पद्धतिमा होइन, संविधान निर्माण गर्दै पनि बहुलवादमा नजाने कति गाह्रो थियो। यहाँसम्म ल्याउँदाखेरि काङ्ग्रेसले केही भूमिका खेलेको छ। तथापि कम्युनिस्ट पार्टीहरूसँग भर पर्न हुँदैन, यिनीहरू कुनै पनि बेला फेरि आफ्नो त्यो बाटोमा जान्छन्। त्यसैले काङ्ग्रेसले गठबन्धन गर्दा दीर्घकाल रूपमा अहिले 2-4 सिटलाई हेरेर भन्दा दीर्घकाल रूपमा पार्टी गरि नै हाल्नुपर्छ भने पनि म चाहिँ के पक्षको भने म गर्न हुन्न भन्ने पक्षको चाहिँ हुँदै हो। तथापि गरिहाल्नुपर्छ भने स्थानीय वस्तुस्थितिले कुन ठाउँमा को दलको स्थिति के छ, कहाँ को दलसँग चाहिँ गठबन्धन गर्दा फाइदा हुन्छ, मानौ कुन दल कुनै दलको हो। अब अहिले माधव नेपालको दलको कहीँ मुलुकभरि सङ्गठन निर्माण भएकै छैन। सङ्गठन बनेकै ठाउँ पनि उसलाई सिट दिएर फेरि उसलाई रिकगनाइज गऱ्यौँ भने के हुन्छ, त्यहाँ काङ्ग्रेस हार्छ, ऊ पनि हार्छ। अहिले काठमाडौँ नगरपालिकामा हाम्रो एमाले कति लज्जास्पद, हिजो एमाले जति यहाँ सिट जितेको छ, जितेको छ, समाजवादीलाई छोड्नुपर्छ, कुनै औचित्यपूर्ण तर्क हो माधव नेपालको। र काठमाडौँ महानगरपालिकामा हामीले यदि नेकपा समाजवादीलाई हामीले एकीकृत समाजवादीलाई छोड्यौँ भने के जित्छ, जित्दैन। भनेपछि यसरी चाहिँ राष्ट्रिय स्तरमा नै गठबन्धन गर्न हुन्न, त्यसले राम्रो मेसेज पनि जाँदैन। स्थानीय स्तरमा वस्तुस्थिति अनुसार जसलाई गर्न त्यसलाई छोड्दै हुन्छ, त्यसलाई निर्णय गर्न हुँदैन। अब लोकेशजी एउटा कुरा भर्खरै सरले बताउनु भयो कि गठबन्धन बिल्कुलै गर्न हुन्न भन्ने पक्षमा पनि म छैन। त्यसकारण गठबन्धन गर्ने आवश्यकता र औचित्यताको आधारमा मातहतका निकायहरूलाई कुन ठाउँमा के आधारमा दिने भन्ने कुरा जतिको कामयाब अरू हुँदैन भन्ने सरले भनिसक्नुभयो होइन। अब यो गठबन्धन हामीले कस्तो यो ठानी चुनावमा चाहिँ गठबन्धन गरेर गयौँ भनेदेखि अब सरले के भन्नुहुन्छ, अब यो 753 पालिकाहरूमध्ये ल आवश्यकताकै आधारमा हामीले गठबन्धन गऱ्यौँ भनेदेखि यो गठबन्धन दलको चाहिँ यो कति सिट हामीले चाहिँ हासिल गर्छौँ भन्ने लाग्छ? होइन, म यो कति सिट हासिल हुन्छ यो होल नगरपालिका भने त्यसको चाहिँ गहिरो विश्लेषण मैले गरेको छैन, मैले यसै बोल्नु हुँदैन। पार्टीले, मेरो पार्टीले पनि यो विषयमा
अब अहिले नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक हिजोबाट बसिरहेको बसिरहेको निरन्तर भोलि फेरि 13 गते पनि बस्दैछ र पार्टीले 77 जिल्लामा केन्द्रीय सदस्यहरूलाई प्रतिनिधि रूपमा खटाएको छ र नेपाली कङ्ग्रेसले निर्वाचन केन्द्र वैशाख 30 गतेको आउँदो निर्वाचनलाई ध्यानमा राखेर गाउँ गाउँ जाउँ काङ्ग्रेस जिताउँ अभियान त्यो थिममा केन्द्रीय 1 महिने कार्यक्रम सञ्चालन गरिरहेछ। म तपाईँले हिजो मलाई यहाँ आमन्त्रण गर्न टेलिफोन गरिरहँदाखेरि पनि म त्यही कार्यक्रमबाट फर्किँदै थिएँ। भनेपछि अब सबै 77 जिल्लाबाट आएका प्रतिवेदन रिपोर्ट के छ त्यो स्थिति त्यसलाई चाहिँ विश्लेषण गरेर पार्टीले एउटा निचोड निकालिसकेपछि मात्रै म चाहिँ त्यो कुरोमा भन्न सक्दछु होइन। जहाँसम्म मैले अघि पनि मैले जोड दिएर भने एउटा त मेरो पार्टी सभापति भइसक्नु मेरो पनि सभापति हो शेखर कोइरालाको पनि अब उहाँ गुटको नेता होइन। उहाँले त अब उहाँलाई पटक पटक प्रधानमन्त्री बनिरहनु जरुरी पनि रहेन। कति पटक प्रधानमन्त्री बन्नुभयो भन्दा पनि महत्त्वपूर्ण कुरो चाहिँ के हो भनेदेखि उहाँ प्रधानमन्त्री हुँदाखेरि देशको लागि के गर्नुभयो भन्ने महत्त्वपूर्ण। तपाईँले प्रधान होइन बिपी कोइराला जम्मा 18 महिना प्रधानमन्त्री बन्नु। आज बिपी कोइराला हामी यति धेरै सम्झन्छौँ। मेरो नेता 5 पटक प्रधानमन्त्री बन्नुभयो। त तपाईँले सम्झनलाई मलाई एउटा कुरा भनिदिनुहोस् के गर्नुभयो भने अब यो यस्तो अवसरमा उहाँले अब पार्टीभित्रको द्वन्द्व अब उहाँ गुटको नेता हुने होइन सबैको। हिजो महाधिवेशनमा कुन शेखर कोइराला पक्षले पनि एउटा सम्मानजनक शेखर कोइराला भनेको को हो र के हो भन्नेहरू पनि थिए नि त। तर एउटा चाहिँ त म शेखर कोइराला भन्दा पनि बढी पार्टीमा पदाधिकारी भएका महामन्त्री भएका उपसभापति भइसकेका मान्छेहरू केन्द्रीय सदस्य लडाएको थिए त विगत त देखिया छ त। भनेपछि उनले एक्लै सारा पार्टीभित्र शक्ति लड्दाखेरि पनि एउटा पक्ष भइसकेको छ भने ती सबै समूहहरूलाई पनि हिजो पार्टीभित्र आएको शेखर कोइराला समूहले हिजै भनेको छ कि हामी 60 र 40 को द्वन्द्व हामी ल्याउँदैनौँ, हामी भाग शान्ति गर्दैनौँ, हामी जाँदैनौँ। तर त्यसो भनिरहँदाखेरि एकपक्ष ढङ्गले शेरबहादुरले पेलेर आफ्ना मात्रै मान्छेलाई गर्ने, पार्टीमा सन्तुलन कायम नगर्ने, त्यो पनि त शेरबहादुर देउवाबाट पार्टी सभापतिबाट संस्थापन कथित म संस्थापन भन्दिनँ त्यो पक्षबाट चाहिँ त्यसरी गर्नु उचित हुँदैन। भातृ संस्थामा जुन किसिमको चाहिँ नि अहिले 2टा नियुक्ति भयो, आम नेपाल विद्यार्थी सङ्घका साथीहरूमा उत्साह हुने गरी तरुण दलका साथीहरूमा उत्साह हुने गरी अब यहाँ त के कस्तो दुर्भाग्य छ भने एलपीजी नि नेपाल विद्यार्थी सङ्घमा जो सबैभन्दा असफल भयो ऊ केन्द्रीय सदस्यमा मनोनित हुन्छ, निर्वाचित हुन्छ। तरुण दल अधिवेशन भयो कामै नगरिकन तरुण दल सिद्धियो। नेभी सङ्घका अहिले पछाल्ला काल जति बर्गेलदेखि नेभी सङ्घका सभापति छ तिनी कहिले नेभी सङ्घ अधिवेशन गर्न सक्ने उसभन्दा ठुला नेता काङ्ग्रेस जो अयोग्य छन् अयोग्यहरू चाहिँ नि होइन। अनि अपराधी पृष्ठभूमिका होइन। मलाई फेरि यो भनिरहँदाखेरि तँ बजी हारेका थिइस् अनि यी भनिस् भन्न लाग्यो। मलाई हारेर मलाई हारिन्छ के चिन्छ पार्लियामेन्टमा 2-2 चोटि 3-3 चोटि हारियो केन्द्रीय सदस्य पनि म जान सकिनँ। मलाई त्यो चिन्ता कुरो होइन। मलाई त मेरो पहिलो त मेरो देश हो, देश ठिठामा रहोस्, देश बलियो होस्, राष्ट्रियता बलियो होस्, जनताको भावना अनुसार चाहिँ पार्टी नेपाली काङ्ग्रेस बलोस्। काङ्ग्रेसले बिपी कोइराला, गणेश मानसिंह, कृष्णप्रसाद भट्टराईका बाटोमा काङ्ग्रेस हिँडोस्, विचारको बाटो हिँडोस्, निष्ठाको राजनीति, मूल्यको राजनीति बसोस्, धनशालीले मात्र राजनीति गर्ने पद्धति नबनोस्, यो निर्वाचन पद्धति पनि सुध्रियोस्, पार्टी ठिकठाकमा काङ्ग्रेस बाँच्दियोस् हाम्रो लागि त्यो। किन हामी त हिजो प्रजातान्त्रिक पञ्चायती व्यवस्थामा लड्यौँ, जेल नेल पनि खेप्यौँ, भनेपछि मन्त्री हौँला, सांसद बन्ला सोचेकै थिएनौँ। एउटा देश पञ्चायत व्यवस्था गएपछि साँच्चै रामराज्य हुन्छ अरे भन्ने सपना बिपीका कोइरालाको विचार चिन्तन किशुनजी गणेश मानजीका सङ्गतले हामीलाई पनि राजनीति गर्ने अभिप्रेरणा भयो भने के अब हामी त्यो बाटोमा काङ्ग्रेस गएको छ त त्यो चिन्ता चाहिँ नि हामीलाई हुन्छ। म त एउटा इलेक्सनको यो लाभ हानि काङ्ग्रेस नअल्झियोस्, पार्टी एक ठाउँमा उभियोस्। जसरी एमसीसीको पक्षमा त काङ्ग्रेस एक ठाउँमा उभियो नि, यत्रो विवादका बीच पनि सिङ्गो काङ्ग्रेस एक ठाउँमा उभिएको जस्तै हरेक राजनीतिमा पनि सत्तामा हुँदा पनि एउटै धार उसको आयो विपक्ष हुँदा पनि सत्ता पछि एउटै धार आयो भनेपछि हरेक मुद्दामा राष्ट्रलाई बलियो बनाउने मुद्दामा, देशलाई अगाडि बढाउने मुद्दामा, काङ्ग्रेसलाई बलियो बनाउने मुद्दामा काङ्ग्रेस एक ठाउँमा उभिएको दिनमा काङ्ग्रेसको विकल्पमा त अरू कोही आउनै सक्दैन। अहिले सबै अरू दल आएका
कम्युनिस्टहरू बलिया भएका, काङ्ग्रेसभित्रको विभाजनले, काङ्ग्रेसको गुटले, त्यसै गरी काङ्ग्रेसले लिएको वैचारिक गलत, हामीले शान्ति प्रक्रिया र संविधानका नाममा प्रजातान्त्रिक मूल्य र मान्यता, संसदीय पद्धति लगायत यी सबै कुराहरू, विशेष गरेर यो देशलाई सङ्घीयता आवश्यक थिएन, यो देशलाई धर्मनिरपेक्ष आवश्यक थिएन, जनता के चाहन्थे, ती कुराहरूमा काङ्ग्रेसले चाहिँ नि सोच विचार नगरिकन हामी लहैमा ठिक थियो। अब हामी एउटैले डिसिजन, हाम्रो एउटै आफ्नै कारणले मात्र संविधान बन्न सक्छ, सबै पार्टीहरूको विचारलाई पनि संविधान समेट्दै संविधान जारी गर्नु पर्यो। अब त भन्न सक्छ नि त संविधान बनिसक्यो, अब काङ्ग्रेस अब फेरि चाहिँ 2/3 मेजोरिटीमा आउँदा हामी संविधान संशोधन गर्छौँ। काङ्ग्रेसले चाहिँ सोझै अहिले हिन्दू राज्य पक्षधर, म त हिन्दू राज्य पक्षधर हुनुपर्छ भन्ने पक्षधर, हिन्दू राज्यमै जानुपर्छ भन्ने त होइन, काङ्ग्रेस जान्छ भन्ने पनि होइन, म त पक्षधर हुँ। तर हामी नेपाली जनताको भावनाको सम्मान गर्दै त्यो अनुसारले संविधान संशोधन गर्न काङ्ग्रेस अग्रसर हुन्छ त भन्न सक्छ नि। यी यस्ता मुद्दाहरूमा पनि, सबै मुद्दाहरूमा नेपाली जनताले खोजेका विषयहरूमा काङ्ग्रेसले जनतासँग सामिप्यमा जबसम्म पुर्याउँदैन नि, आखिर चुनाव पनि हामीले जित्ने त होइन नि। अब लोकेशजी के भन्छन् भनेदेखि काङ्ग्रेसप्रति सद्भाव राख्ने, सहानुभूति राख्ने, काङ्ग्रेसलाई माया प्रेम गर्ने मान्छेहरूले चिन्ता प्रकट गरेको एउटा चिन्ता मैले कहाँनिर सुन्छु भनेदेखि, अब यो गुटको उपगुटको अन्त्य हुनुपर्छ यताउता भन्ने कुराहरू भाषणमा गर्दाखेरि एकदम राम्रो हुन्छ, लेख्दाखेरि पनि एकदम राम्रो हुन्छ, सुन्दाखेरि राम्रो हुन्छ। तर पनि यो व्यवहारमा लागू गर्न किन सकिँदैन भनेदेखि काङ्ग्रेस जन्मदै 2टा पार्टी भएर जन्मेको 3 सालमा सरले भन्नुभयो, 6 सालमा गएर एउटा पार्टी भयो, त्यसपछि गएर अहिले सरले भन्नुभयो सूर्यप्रसाद उपाध्याय त्यही हुनुहुन्थ्यो, बिपी हुनुहुन्थ्यो, मातृका हुनुहुन्थ्यो, दुनियाँ हुँदै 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 गएर कसको पालामा पो गुट भएन र गुट त निरन्तर चलिराख्ने एउटा प्रक्रिया भयो होइन। यसमा अब शेखर कोइराला समूहले के भन्नुहुन्थ्यो भने निर्वाचन सकिसकेपछि हामी भाग बन्डाको कुनै किसिमको माग दाबी हाम्रो छैन, हामीलाई 40% यति प्रतिशत चाहिन्छ भन्ने छैन, ढुक्कसँग तपाईँले चलाउनु भए हुन्छ, अब चाहिँ हामीबाट अप्ठ्यारो हुँदैन भनिसकेको अवस्थामा सभापतिले त नेभी सङ्घको चाहिँ सभापति र तरुण दलको सभापतिलाई मनोनित गर्दाखेरि उहाँले त उपसभापति धनराज गुरुङसँग परामर्श गरेरै गर्नुभएको थियो। ल उहाँले भन्नुभयो, उहाँसँग सोधेर यो गरौँ त भन्ने कुरा गरिसक्दा अब चाहिँ यहाँ शेखर समूहले चाहिँ गुट उपगुट यस्तो भयो त्यस्तो भयो भने छुट्टै भेला गर्ने, छुट्टै डाक्ने, अलग्गै चाहिँ पार्टी बैठकहरू गर्ने, सशक्त प्रतिरोध गर्छौँ हामीले यदि चाहिँ गठबन्धनमा गयो भने भन्ने, यो सशक्त प्रतिरोध भनेको पनि के हो, यो त पार्टीभित्रको गुट अन्त्य गर्ने भनेर भन्ने, फेरि गुटैलाई प्रश्रय दिने जस्तो भयो भन्ने चिन्ता चाहिँ काङ्ग्रेसीहरूले गर्छन्। यस सम्बन्धमा के हो? नम्बर 1 त अघि यहाँले भनिसक्नुभयो, नेपाली काङ्ग्रेसको गठन नै 2टा गुटबाट निर्माण भएको हो, जन्म हुँदैथियो। गुट बिहिन त कहीँ पनि दुनियाँ जतिसुकै समृद्ध विकसित देशहरूमा पनि त्यहाँ पनि लाइक माइन्डेडहरूको विचार मिल्नेहरूको गुट त्यहाँभित्र पनि एउटा समूह त जहाँ पनि हुन्छ। राजनीतिमा कोही पनि सन्यास हुनको लागि राजनीतिमा आएको होइन, अवसर पाउनको लागि पनि खोज्छन्। त्यो हिसाबले गर्दाखेरि पनि अवसर पाउनलाई यसको पछाडि लागेँ भने मेरो राजनीतिक भविष्य, मेरो संरक्षण हुन्छ भन्ने त्यसमा एउटा नेताको पछाडि लाग्छ होइन। एकदम लाग्दाखेरि विचार समूहहरू, विचार मिलेर लाग्नुपर्ने हो। तर विचारभन्दा पनि स्वार्थहरूको झुन्डहरू छ अहिले होइन। एउटा वैचारिक धरातलमा चाहिँ धार बन्नुपर्ने हो, त्यो चाहिँ हेल्दी हुन्छ। र यस्ता गुटहरू बन्दाखेरि पनि समहाउ पार्टी एउटा देशलाई नोक्सान नहुने, पार्टीलाई नोक्सान नहुनेसम्म पुगेर गरिने गुटहरूलाई त्यसलाई नाजायज पनि नकार्न पनि सकिन्छ, हुन्छ त्यो रियालिटी हो, त्यसलाई विरोध गर्न पनि छ र अहिले पनि राम्रै पनि हुनसक्छ, राम्राका लागि गुटहरू पनि त हुन सक्छन्। तर शेखर समूहले निर्वाचनपछि पनि हामी निश्चय पनि काङ्ग्रेस यो भाग शान्तिले कहीँ दुर्भाग्य नि त्यो भाग शान्तिमा गिरिजाबाबु र शेरबहादुरजीले नै यो पद्धति बसाले त्यसलाई सुशील कोइरालाले पनि तोड्न सक्नु भएन, शेरबहादुरले पनि तोड्नु भएन, उहाँले झन् त्यसलाई संस्थागत गरिदिनु होइन। भनिसकेपछि अहिले शेखर कोइराला समूहले निर्वाचनपछि हामी 60 र 40 को द्वन्द्वको आधारमा भाग खोज्दैन भनेका थियो। मैले त्यसलाई स्वागत पनि गरेको थिएँ, लेखेको पनि थिएँ। म आफै शेखर कोइरालाको समूहमाटै रहेर केन्द्रीय सदस्यमा लडेको थिएँ। त्यो दृष्टिकोण तपाईँले भन्दा पनि मेरो अनुहारमा त्यो देख्न सक्नुहुन्छ। तर म चाहिँ नि इस्युको बेसमा म सबैको आलोचना गर्छु, खराब कुराको म शेखर कोइरालाको पनि आलोचना गर्छु, राम्रो कुराको लागि मैले शेरबहादुर देउबाको पनि मैले समर्थन प्रशंसा गरेको छु। मेरो सभापति हो, उहाँको सफलतामा काङ्ग्रेसको भविष्य छ, देशको चाहिँ सम्बन्ध जोडिएको छ। मैले मेरो सभापतिलाई सफल बनाउनलाई मैले भूमिका खेल्नुपर्छ। तर त्यसो भनिरहँदा मेरो सभापतिबाट गर्ने आलोचनात्मक
कुराहरूको गलत कुरा गर्नुभयो भने मैले चाहिँ नि आँखा चिम्लेर समर्थन गर्नुपर्छ भन्ने कुरो होइन। म डेमोक्रेटिक पार्टीमा त्यस कारणले सदस्य भए आलोचना गर्न पाइन्छ। प्रजातन्त्रमा सबै चाहिँ स्वतन्त्रता रहन्छ। पार्टीको मर्यादाभित्र रहेर पार्टीको विधानभित्र रहेर त्यो गर्न पाइन्छ। यदि शेखर कोइराला समूहले अहिले पनि फेरि 60 र 40 को खोजेको गलत छ र अहिलेसम्म खोजेको म देख्दिनँ। तर पार्टी सभापतिले पनि न्याय गर्नुपर्छ। आफूसँग सँगसँगै चुनाव लडेका समूह सबैले पार्टी सभापतिले गर्ने डिसिजनहरूमा, उहाँले पार्टीमा गर्ने अवसरहरूमा, केन्द्रीय कार्य समितिको चाहिँ गठनमा, अरू पार्टीमा दिने जिम्मेवारीमा, टिकट वितरणमा, सबै ठाउँमा चाहिँ उहाँ सिङ्गो काङ्ग्रेसको सभापति भएर मैले टिकट नपाइदा पनि उहाँले गरेको डिसिजन ठिक छ, न्याय भएको छ भन्ने आम अनुभूति आम कार्यकर्ताले गर्न सक्ने वातावरण चाहिँ बन्नुपर्छ। सभापतिज्यूले त्यो गर्नु भएन भनेको आधारमा, विरोध गरेको आधारमा फेरि भाग खोज्यो भन्न पनि मिल्दैन। अब हामी कार्यक्रमको बिल्कुल अन्तिम चरणमा छौँ। सरसँग एउटा छोटो जिज्ञासा मैले के राख्न चाहेँ भने सत्तामा जो पनि जान्छ, सत्तामा जाने भनेको आफ्नो नीति र कार्यक्रम चाहिँलाई लागू गर्नको लागि जाने हो। यहाँ रोडमा चाहिँ नि कहीँ कतै चाहिँ देख्दै नदेखिएको काङ्ग्रेसलाई चाहिँ नि कम्युनिस्टहरूले बोकेर लिएर सत्तामा आरोहण गराइदिए। त्यसपछि भोलिको भविष्य पनि स्पष्ट छँदैछ। त्यो गुणलाई पनि बिर्सेर अब गठबन्धन पनि गर्नु हुँदैन भन्दै हिँडेपछि को अवस्थामा ल भन्नुहोस् त्यसो भए के गर्ने हो त भन्ने कुरा, एउटा धम्कीपूर्ण कुरा पनि उहाँहरूबाट आएकै छ होइन। र यो चाहिँ कस्तो भने अब नेकपा माओवादीको भयो चाहे नेकपा यसको भयो, यिनीहरू सबैको गुण दोषलाई हामीले बोकेर हिँड्ने त होइन, यो त अस्थायी रणनीति हो। त्यसकारण यो गठबन्धनलाई लिएर हामीले यसैलाई अगाडि बढ्यौँ भनेदेखि त भोलिको भविष्य पनि सुनिश्चित छ, नेपाली काङ्ग्रेसको विजय पनि सुनिश्चित छ, गठबन्धन दलका सबै सिटहरू सुनिश्चित भएको हुनाले प्रतिगमन जसरी भयो भनेर हामीले विरुद्धमा उठाएका थियौँ आवाज, त्यो प्रतिगमनकारीले त सिर उठाउन सक्दैन। त्यसकारण यो गठबन्धनको विरोध किन गर्ने? गठबन्धनको विरोध गरियो र एक्लै लडियो भनेदेखि त उनीहरूको गठबन्धन हुन्छ, काङ्ग्रेस 74 भन्दा तल भन्ने छ नि त कुरा। अहिले नम्बर 1 प्रतिगमनकारी भनेको को हो? एलपीजी को छ प्रतिगमनकारी? तपाईँले गणतन्त्र ल्याइसक्नुभयो, यत्रा शक्ति मिलेर गणतन्त्र ल्याउने, अब पनि खतरा देख्ने भने त यो के संविधानको प्रतिगमन, मैले भने संविधानको प्रतिगमन, जोडी संविधानलाई चाहिँ होइन, संविधान विपरीत काम गरे ओलीले, त्यसलाई चाहिँ सर्वोच्च अदालतले एउटा निर्णयले त्यसलाई ट्र्याक गरी सर्वोच्च अदालत कामै त्यही हो, दिइसक्यो, त्यो सिद्धिसक्यो। भनेपछि प्रजातन्त्रमा लाइक माइन्डेड दलहरूको बिचमा गठबन्धन हुन्छ, त्यसमा त्यसलाई म अन्यथा लिन्न। भारतमा पनि प्रोग्रेसिभ एलायन्स एनडिए छ। एउटा हिन्दू फन्डामेन्टलिस्टहरूको आधारमा मोदीको नेतृत्वमा एउटा छ, एउटा चाहिँ तपाईँको चाहिँ नि धर्मनिरपेक्ष पक्षधरको एउटा गठबन्धन त्यहाँ छ। त्यहाँ त सैद्धान्तिक गठबन्धन छ। हामी त के गरिरहेछौँ? सिद्धान्तको चाहिँ केही पनि छैन, केवल सत्ता स्वार्थको दृष्टिकोणले हिजो के गएको स्थानीय तहमा मेरो कति चित्त दुख, कति त्यो मन काङ्ग्रेसको मन कुण्ठित भयो होला, मुलुक भयो काङ्ग्रेसमा। मेरो नेताले, मेरो सभापतिले चितवनमा गएर एउटा नेताको छोरीलाई जिताउनको लागि नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा, हँसिया हथौडामा भनेर गरिने गठबन्धन, त्यसले काङ्ग्रेस पनि समाप्त गर्छ, प्रजातान्त्रिक आन्दोलनलाई पनि त्यसले अगाडि बढाउँदैन। त्यस्ता किसिमको गठबन्धनको म पक्षमा छँदै छैन। सिद्धान्तमा आधारित हुनु पर्यो, प्रजातन्त्रलाई बलियो बनाउने प्रजातान्त्रिक दलहरू कम्युनिस्ट पार्टीहरूसँग गर्नुभयो, बरु राप्रपासँग चाहिँ काङ्ग्रेसको बरु धेरै कुराहरू मिल्छ राष्ट्रिय प्रजातन्त्र पार्टीसँग। भनेपछि म कम्युनिस्ट पार्टीहरूसँग गलजोड गरेर निर्वाचनमा गठबन्धन गर्नुपर्छ भन्ने पक्षधरमा म छैन। म अघि नै जोड दिइरहेको छु, एलपीजी डेमोक्रेटिक इन्स्टिट्युसनलाई बलियो बनाउने काममा काङ्ग्रेस लाग्नु पर्यो। काङ्ग्रेस एउटा दल मात्रै हो, दलको पनि दल हो प्रजातन्त्र, यसले गार्जियनसिप लिनु पर्यो। काङ्ग्रेसले गार्जियनसिप लिनबाट चुकेको छ, त्यो चुकेको कारणले कम्युनिस्ट पार्टी बलियो भएको छ। अझै पनि कम्युनिस्ट पार्टीलाई नै बलियो बनाउने, तेल मालिस गर्ने, उनकै भोलि त के हुन्छ त त्यो नीति अख्तियार गर्नु। तपाईँले हिजो चाहिँ नि एमालेलाई सेख मार्नको लागि चाहिँ तपाईँ काङ्ग्रेसले चाहिँ नि अन्तरिम संसदमा बराबरको सिट 83-82 सिट दिँदाखेरि पछि एमाले र माओवादी मिल्दा के भयो त? त्यो हेर्नु विचार गर्नु पर्दैन काङ्ग्रेस। हस्त लोकेशजी, अब समयको निकै चाहिँ अन्तिम चरणमा हामी पुगिसक्यौँ, त्यस कारणले समयका कारण
हामीले कार्यक्रम अबको अन्तिम बिट मार्नुपर्ने अवस्था आयो। सरको अधिक व्यस्तताका बीच प्रदान गर्नुभएको समय र संवादको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद। धन्यवाद। तथापि यो सबै अब यो छोटो अवधिमा सबै विषयमा राम्रोसँग भन्न पुग्दो रहेछ यो आधा घन्टाको डिबेटमा। तथापि पनि जे जति भए नि समस्या हामी अहिलेको विषयमा मलाई आफ्नो विचार अभिव्यक्ति दिने, काङ्ग्रेसको धारणा राख्ने, मेरा व्यक्तिगत धारणा पनि राख्ने अवसर दिनुभयो। एलपिजी सहित यहाँको सिङ्गो टिम र प्राइम टिभी टेलिभिजनलाई धेरै धेरै धन्यवाद। जय नेपाल। हस्त दर्शकबिन, आज हामी लोकेश ढकालसँग बसेर नेपाली काङ्ग्रेसले अख्तियार गर्नुपर्ने रणनीति के हो, चुनावी गठबन्धन त ठिक छ तर गठबन्धन सिद्धान्त कुन सिद्धान्तको आधारमा हो, के रणनीतिको आधारमा हो र के उपलब्धि र के उपादेयताको आधारमा हो, त्यसलाई डिफाइन गरेर त्यसलाई परिभाषित गरेर मात्रै गठबन्धन गरेर अगाडि जान सकिन्छ। होइन भनेदेखि हामीले चाहिँ नेपाली काङ्ग्रेसले चार तारे झुन्डा बोक्ने, भोट चाहिँ नि अर्को उसमा 80 अथवाडामा हाल भन्ने आधार के हुनसक्छ, त्यसलाई पनि हामीले स्पष्ट गरेर अगाडि जानुपर्छ। त्यसो भयो भने गठबन्धन दल लगायत नेपाली काङ्ग्रेसको भविष्य सुरक्षित छ भन्ने स्पष्ट गर्नुभयो। यसतर्फ पार्टीको यथोचित ध्यान जानेछ भन्ने पनि म कामना गर्दछु। अब फेरि अर्को प्रसङ्गमा अर्कै व्यक्तिसँग जोडिने भाषा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।